साँझ छ बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकुटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाँकेको गायत्री नगरमा विद्यालयको जमिनमा बसेका स्थानीयको घर टहरामा डोजर लगाइयो, 75 घर परिवार विस्थापित। बारा लगायत तराईका जिल्लामा बाक्लो हुस्तुसँगै शीतलहरले जनजीवन प्रभावित, सिमरा विमानस्थल अवरुद्ध। र महोत्तरीको खकनामा सेनाले चलाएको शिविरमा हजारौं बिरामी लाभान्वित, वर्षौंदेखिको समस्याबाट बिरामीलाई मुक्ति। अब पूरा समाचार। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 गायत्री नगरमा रहेको आदर्श माध्यमिक विद्यालयको जमिन खाली गर्न गृह मन्त्रालयले परिपत्र गरेपछि बस्ती भत्काइएको छ। विद्यालयको नाममा लालपुर्जा रहेको कित्ता नम्बर 2, 3 र 8 को 3 बिगाहा, 7 कट्ठा, 14 धुर जग्गामा बनेका सुकुम्बासीका घर टहरा वडा कार्यालयले भत्काएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 गायत्री नगरमा रहेको जग्गा विक्रम सम्बत 2036 सालमा आदर्श माध्यमिक विद्यालयको नाममा श्रेष्ठता कायम भएको थियो। पूर्जा बनेसँगै नियमित रूपमा मालपोत तिर्दै आएको विद्यालयका प्रधानाध्यापक प्रकाश आचार्यले बताउनुभयो। स्थानीयहरूलाई बेला बेलामा जानकारी गराउँदा पनि अटेर गरेकै कारण डोजर लगाउनु परेको आचार्यको भनाइ छ। यस विद्यालयको यो गायत्री नगर स्थित जग्गा 2036 साल असारको 10 गते विद्यालयको नाममा श्रेष्ठता कायम भएको हो र तत्पश्चात हाम्रो पूर्जा बनेको र नियमित रूपमा हामीले यसको मालपो तिर्दै आएका छौँ। म आफै यहाँ 10 वर्षदेखि छु र मैले 10 वर्षदेखि यहाँ घर नबनाउनुहोस्, यहाँ नबस्नुहोस्, यो तपाईँहरूको होइन भनेर मैले भनिरहेको छु, तर उहाँहरूले मान्नु भएन। सरकारले बस्ती भत्काइदिएपछि त्रिपाल मुनि भए पनि यसै जमिनमा बस्ने स्थानीयको भनाइ छ। 75 घर परिवारलाई स्थानीय तहले घरबार विहीन बनाएको उनीहरूको आरोप छ। आफूहरूलाई सहज व्यवस्थापन गर्न समेत स्थानीयको माग छ। हामीलाई लाग्छ अब हामी त्रिपाल मुनि हि बस्छौँ, जाने ठाउँ छैन, 75 घर छौँ, भत्काइदिन्छ, त्रिपाल मुनि बस्छौँ, जाले मर्या मर्छौँ, कि हामीलाई मारेर फाल्नुपर्छ सरकारले, कि हाम्रो लाग्दो सरकारले खोज्नुपर्छ, हामीलाई शरणार्थी बनाएन, रुपियाँ कटाउनुपर्छ, इन्डिया जान्छौँ, कि सरकार त्यो गर्नुपर्छ, होइन भने त्रिपाल हि बस्छौँ। हामीलाई उचित ठाउँ हुनु पर्यो, कसैले दाबी नगर्ने, दाबी नगर्ने ठाउँमा हामीलाई उचित व्यवस्थापन हुन्छ भनेपछि हामी जान तयारी छु। हामी यो जग्गामा बसिकन हामी यहीँ बस्छौँ र हामी यही जग्गा छोड्दै छोड्दैनौँ हाम्रो कसै सुमाजले भनेको छैन। बाँकेमा रहेका 44 विद्यालयहरूलाई सरकारले सामूहिक रूपमा एकैपटक लालपूर्जा वितरण गरेको र सोही समयमा आदर्श माध्यमिक विद्यालयले पनि पूर्जा पाएको वडाध्यक्ष कृष्ण कार्कीले बताउनुभयो। विद्यालय 3 बिगाह 7 कट्ठा 14 धुरमा फैलिएको छ। बिचमा 2051-52 सालको जनयुद्धकालमा यो विद्यालयमा तपाईँको चाहिँ मान्छेहरूले तपाईँको अतिक्रमण सुरु गरे, प्रतिवाद गर्न सकिने अवस्था त्यतिखेर देखिएन। विद्यालयले आफ्नो भूमि फिर्ता लिनलाई डर त्रास धम्कीले पनि विभासदेखि लिएर अभिभावकहरूले बोल्न सकेनन्। त्यही सिलसिलामा बिचमा भूमाफियाहरू भूमि अधिकार मञ्चका नामबाट पैसा असुली गर्दै जनताहरूलाई यो ठाउँमा राखियो। घरबार विहीन बनाइएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु रावतले सबैजनाले आआफ्नो जिम्मेवारी पूरा गरे त्यस समृद्ध हुने बताउनु भएको छ। जनकपुरधाममा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री रावतले विकासमा सबै एकजुट हुनुपर्ने बताउनुभयो। सबै नागरिकले आआफ्नो स्तरबाट जिम्मेवारी निर्वाह गरे मुलुक समृद्ध बन्ने रावतको दावी छ। हामी जहाँ छौँ त्यहीबाट नै सदाचारिता, इमान्दारिता, जवाबदेहिता यदि सुरु गर्यौँ भने मुलुक समृद्ध बन्छ, प्रदेश समृद्ध बन्छ, स्थानीय सरकार समृद्ध बन्छ, हामी एउटा सम्पन्न समृद्ध मुलुकको नागरिक कहलिन्छौँ। यो प्रतिबद्धताका साथ हामीले अगाडि बढ्यौँ भने निश्चित रूपमा एउटा नागरिकको जिम्मेवारी, मुलुकको विकासका निम्ति व्यक्तिगत आचरणमा समेत सुधार ल्याउनु पर्ने मुख्यमन्त्री रावतको भनाइ थियो।
विगत चार दिनदेखि लागेको बाक्लो हुस्सुसँगै आएको शीतलहरले बाराको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। बारा, पर्सा, रौतहट, मकवानपुरका साथै छिमेकी मुलुक भारतबाट काठमाडौँ जान प्रयोग हुने सिमारा विमानस्थल मङ्गलबारदेखि प्रभावित भएको छ। भारत बिहारबाट काठमाडौँ पशुपति दर्शनका लागि सिमारा विमानस्थल आएका 28 भारतीय तीर्थयात्रु सिमारा विमानस्थलमा अलपत्र परेका छन्। चार दिनदेखि आएको शीतलहरका कारण बाक्लो हुस्सु लागेपछि भिजिबिलिटी कम भएपछि बुधबार एक दिन आंशिक उडान भए पनि बाँकी दिन उडान हुन नसकेको सिमारा विमानस्थलले जनाएको छ। तपाईँको तिन दिन अब चार दिनदेखि पुस दुई गते छोडेर पुस एक गते, तिन गते र आज चार गते तिन दिनै विमानस्थल बन्द रह्यो, एउटा पनि उडान भएन। लगभग हामीले अब्जर्भ गरेको वेदर चाहिँ तपाईँको 1000 मिटरदेखि 800 देखि 1500 मिटरको हारारी, त्योभन्दा बढेको छैन। पुस दुई गते मलाई लाग्छ हाम्रो रेकर्ड अनुसार 2500 भिजिबिलिटी थियो, 2400-2500 सातवटै सेड्युल फ्लाइटहरू टाइमली भएको थियो। पुस एक गतेबाट चलेको चिसो, पश्चिमी हावासँगै बाक्लो हुस्सु र शीतलहर चलेपछि मङ्गलबारदेखि नै बाराको सिमरा, निजगढ, कलैया लगायत ओरापराका बासिन्दाको जनजीवन प्रभावित भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। महोत्तरीको सीमावर्ती क्षेत्रमा नेपाली सेनाले चलाएको बृहत निशुल्क संयुक्त शल्य चिकित्सा घुम्ती स्वास्थ्य शिविरमा सेवा लिन हजारौँ बिरामी पुगिरहेका छन्। मङ्सिर 27 गतेदेखि सेनामा सोनमा गाउँपालिका वडा नम्बर 3 खकनामा सुरु गरिएको शिविरमा हालसम्म 16,747 बिरामीले सेवा लिएका छन्। महोत्तरीको सीमावर्ती क्षेत्रमा स्वास्थ्य मन्त्रालयको आर्थिक सहयोगमा सेनाले सञ्चालन गरेको शिविरमा हजारौँ बिरामीले सेवा लिइरहेका छन्। हालसम्म 16,747 बिरामीले सेवा लिएका छन्। शिविरमा हालसम्म 7,154 पुरुष र 9,593 महिलाले उपचार गराएका छन्। 243 जनाको सफल, साधारण र सघन शल्यक्रिया गरिएको छ। 16,747 त्यसमा 7,154 भन्नाले 43% मेलहरू र 9,593 57% चाहिँ फिमेलको सङ्ख्या रहेको छ त्यहाँमा। सोनाम गाउँपालिकाको खकनामा सञ्चालित शिविरमा बिरामीको चेकजाँच गरेर सामान्य शल्यक्रिया सोही स्थानमा र सघन शल्यक्रियाका लागि जलेश्वर अस्पतालमा सेनाकै सर्जन टोलीले शल्यक्रिया गरिरहेका छन्। शिविरमा आएका अधिकांश बिरामीमध्ये महिलामा समस्या देखिएको छ। पर्सेन्टेज पेसेन्ट जति पनि आएका छ त्योमध्येमा चाहिँ महिलाहरू नै हुनुहुन्छ, 60% महिलाहरू हुनुहुन्छ यहाँनिर पेसेन्टमा। र त्यसमध्येमा पनि धेरै जसो देखिएको चाहिँ यो पाठेघर खोज्ने समस्या, त्यसपछि यो पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ, ती समस्याहरू लिएर चाहिँ यहाँ बढी आउनुभएको छ। स्वास्थ्य मन्त्रालयको 70 लाख तथा अन्य कोषहरूबाट शिविरको खर्च व्यवस्थापन गरिएको छ। यसमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय ऊ प्रत्येक साल 1 करोड बजेट विनियोजन गर्छ यो शिविरहरूको लागि, त्यसमध्ये 70 लाख रुपियाँ यहाँ दिनुभएको छ। त्यसपछि म आफ्नो संसदीय कोषबाट 20 लाखभन्दा माथि जुन लाग्छ त्यो पैसा म तिर्छु, र यसो आवश्यक पऱ्यो भने स्थानीय सरकारहरूलाई पनि हामी सङ्केत गर्छौँ। शिविरमा गरिएको निशुल्क शल्यक्रियाले बिरामीलाई निकै सहज भएको छ। लाखों लाख रुपया काम करे मामूली बात में नहीं ऑपरेशन सर, मान लो साधारण ऑपरेशन के लोग 50-60 हज़ार रुपया ले मान लो कि बड़का बड़का ऑपरेशन करके गरीब के लिए सबसे बड़ा विकास है। बचपन से हमारा सबको 55 भ गए लेकिन एहन कहियो ने सिविल आइल रहें हम सब ने देखने रहिए ओना अब घाव घुस के आँखि टाँक के झूठ फूस इनाय उन्नी कह लेल ओ दोसर बात है, लेकिन एहन जेहन मतलब कहियो ने रहिए मतलब धन मन तन से कर दिए। शिविरमा आएका बिरामीहरूले आर्थिक अभावमा वर्षौंदेखि रोगको उपचार गर्न पाएका थिएनन्। महोत्तरीबाट रञ्जन भण्डारीको रिपोर्ट। रूपन्देहीको गैडहवा गाउँपालिकाले गैडहवा ताल संरक्षण अभियान थालेको छ। तालमा रहेको जलकुम्भीलाई हटाएको छ भने पिकनिक स्थल तयार भएका छन्। शहीदहरूको सम्झनामा शहीद पार्क पनि तालको छेउमै तयार गरिएको छ।
बुद्ध जन्मस्थल लुम्बिनी आउने पर्यटकलाई ताल घुमाउने उद्देश्यसहित रूपन्देहीको गैडहुवा गाउँपालिकाले सिमसार क्षेत्रमा सूचीकृत र मानव निर्मित गैडहुवा तालको संरक्षण सुरु गरेको छ। पर्यटकलाई तालको जानकारी दिन र प्रवर्धन गर्नका साथै जल पर्यटनका लागि संरक्षण थालिएको गाउँपालिकाले जनाएको छ। ताल बुद्ध जन्मस्थल लुम्बिनीबाट 12 किलोमिटर र जिल्ला सदरमुकाम भैरहवाबाट करिब 30 किलोमिटरको दूरीमा छ। सुरुका वर्षमा तालको संरक्षणका लागि न्यून बजेट छुट्याइए पनि यस वर्ष भने 30 लाख बजेट गैडहुवा तालको प्रचार प्रसारका लागि विनियोजित गरिएको छ। निकट भविष्यमै तालमा डुङ्गा सञ्चालन गर्ने तयारी गाउँपालिकाको रहेको छ। राष्ट्रिय स्तरमा चाहिँ यो तालको चाहिँ महत्त्व रहेको छ। सम्पूर्ण केन्द्रबाट केन्द्रदेखि प्रदेशसम्मका सम्पूर्ण हाम्रो यहाँका नेतृत्वकर्ताजीहरू र हाम्रा नेताहरू लाग्नुभएको छ र गाउँपालिकाले चाहिँ धेरै पहल गरिरहेको छ। केन्द्रसम्म र प्रदेशसम्म पनि हामी पर्यटन मन्त्रालयमा गएर चाहिँ सहकार्य गरेर यसलाई चाहिँ कसरी अगाडि बढाउने हो, यसको यसलाई कसरी चाहिँ हामी विकास गर्ने हो भन्नेमा हामी लागेका छौँ। र स्थानीयहरूका अनुसार रूपन्देहीकै ठूलो ताल गैडहुवाले अपार सम्भावनाहरू बोकेको छ, तर ताल पुग्न राम्रो बाटो छैन। सुविधायुक्त र सजिलो बाटो निर्माण गरी तालको बीचमा बुद्धको मूर्ति राख्न सके लुम्बिनी भ्रमणमा आउने पर्यटकलाई गैडहुवा तालसम्म आकर्षित गर्न सकिने देखिन्छ। तालको संरक्षण गर्न स्थानीयहरूले पनि जोड दिएका छन्। यसलाई चाहिँ प्रकृतिको आय आर्जनको लागि चाहिँ विकासको लागि चाहिँ यहाँ चाहिँ ओझेलमा परेको छ। रूपन्देहीको सबभन्दा ठुलो ताल भनेर चाहिँ चिनिन्छ, तर चाहिँ यसमा चाहिँ ओझेलमा परेको छ। यहाँ चाहिँ विकासहरू हुन सकेको छैन। यहाँ चाहिँ बोटिङहरू भइदिएको भए र यहाँ चाहिँ मठ मन्दिरको एउटा ठपना गरिदिएको भए यहाँ चाहिँ पर्यटकहरू आउने थियो होला र यहाँका जनताले केही रोजगारहरू आय आर्जन उनीहरू चाहिँ पाउँथ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। बाटो चौतर्फी बाटो बनाइदिनु पर्छ र बिचमा एउटा बुद्धको मन्दिर या मतलब बुद्धको मूर्ति या के अब राख्नपर्ने हुन्छ त्यसलाई गरिदिने र बोर्डिङ राखिदिने र राम्रोसँग यसलाई व्यवस्थापन गर्ने, पानी नसुकाउने र यो यसको ठेक्कापट्टालाई रोक गराएपछि हामीलाई जस्तो लाग्छ यो गाउँको र यो गाउँपालिकालाई आयार्जन बढाउन सक्छ जस्तो लाग्छ। 84 बिघा क्षेत्रफलमा फैलिएको तालको 50 बिघा जलाशय क्षेत्र रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको मर्स्याङ्दी नदीमा 56,000 माछाका भुरा राखिएको छ। मध्ये मर्स्याङ्दी जलविद्युत आयोजनाले आयोजनाको बाँध स्थलभन्दा माथिल्लो क्षेत्रमा माछाको भुरा राखेको हो। लमजुङ स्थित 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको तलाउमा करिब 4 वर्ष अघि माछाको भुरा छोडिएको थियो। माछाको पारिस्थितिक प्रणाली र वातावरणीय प्रभाव सन्तुलनका लागि आयोजनाले माछाका भुरा राख्दै आएको छ। सोही क्रमलाई निरन्तरता दिँदै आयोजनाले पुनः दोस्रो पटक 56,000 माछाका भुरा छोडेको आयोजनाले जनाएको छ। वातावरणको हिसाबले पनि यो तपाईँको अपस्ट्रिम र डाउनस्ट्रिम साइडमा पनि यो माछाहरू अब जस्तै प्रोजेक्टहरू बन्दाखेरि कम हुँदै गइरहेको छ, त्यो त्यसलाई वातावरणीय अब उसको प्रभाव कम नहोस् भन्ने हिसाबले त्यो छोड्ने गरेको छ। बेला बेलामा हामीले छोड्ने गरेका छौँ। तलाउमा थेड, हाडे र गर्दी गरी 3 जातका माछाका भुरा राखिएको छ। आयोजनामा फिस ल्यान्डर नराखिएको र नदीमा माछा हराउँदै जाने भएकाले माछा वृद्धिका लागि भुरा छाडिएको आयोजनाले जनाएको छ। कालीगण्डकी जलविद्युत आयोजना अन्तर्गत माछा प्रजनन केन्द्रबाट ल्याइएका भुरा मर्स्याङ्दी नदीमा छोडिएको हो। यहाँ मध्य मर्स्याङ्दीको लागि 3 प्रजातिका माछा चाहिँ गर्दी, हाडे, थेड चाहिँ लिएर आएको संख्यामा भन्दाखेरि लगभग 56,000 चाहिँ र पोका चाहिँ 54 वटा पोका थिए। सबै गरेर माछाको संख्या चाहिँ 56,000 वटा थिए। तलाउमा छोडिएका माछाले करिब 2 वर्षको अवधिमा प्रजनन गरी नयाँ उत्पादन गर्ने प्राविधिकहरूले बताएका छन्। जलविद्युत आयोजना निर्माणका क्रममा स्थानीय खोला र नदीहरूमा जल पारिस्थितिक प्रणालीमा नकारात्मक असर पर्ने भएकाले माछाका भुरा राख्नु महत्त्वपूर्ण हुने सरकारवालाहरूको भनाइ छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। बाढ़
बाकेको गायत्री नगरमा विद्यालयको जमिनमा बसेका स्थानीयको घर टहरामा डोजर लगाइयो, 75 घर परिवार विस्थापित। बारा लगायत तराईका जिल्लामा बाक्लो हुस्सुसँगै शीतलहरले जनजीवन प्रभावित, सिमरा विमानस्थल अवरुद्ध। र महोत्तरीको खगनामा सेनाले चलाएको शिविरमा हजारौं बिरामी लाभान्वित, वर्षौंदेखिको समस्याबाट बिरामीलाई मुक्ति। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।